1947 भन्दा अगाडि यस्तो एउटा परिस्थिति थियो कि ठुलो खोक्नु पनि नहुने, ठुलो हाँस्नु पनि नहुने, किन ठुलो खोकेको, किन हाँसेको भन्ने त्यस्तो एउटा प्रतिकूल अवस्थामा पनि, त्यस्तो प्रतिकूल परिस्थितिमा पनि त्यति बेलाका हाम्रा अग्रजहरूले भाषा साहित्यको सेवा गर्नको लागि सबभन्दा पहिलो संस्था अपतन साहित्यको स्थापना गर्नुभयो। सोध्नु भएको प्रश्नको उत्तर दिनुभन्दा अगाडि म यहाँको जुन च्यानल छ स्वतन्त्र आवाज अनि मेरो आवाजलाई रेकर्डिङ गरिदिनु हुने जो एरोन राई भाइ हुनुहुन्छ यहाँलाई धेरै धेरै धन्यवाद। र यो कार्यक्रमको बारेमा अघि पनि मैले मेरो सम्बोधनमा एक दुई कुरा त राखेँ र यो चाहिँ विशेष गरी अघि पनि मैले भने 1947 भन्दा अगाडि यस्तो एउटा परिस्थिति थियो कि ठुलो खोक्नु पनि नहुने, ठुलो हाँस्नु पनि नहुने, किन ठुलो खोकेको, किन हाँसेको भन्ने त्यस्तो एउटा प्रतिकूल अवस्थामा पनि, त्यस्तो प्रतिकूल परिस्थितिमा पनि त्यति बेलाका हाम्रा अग्रजहरूले भाषा साहित्यको सेवा गर्नको लागि सबभन्दा पहिलो संस्था अपतन साहित्यको स्थापना गर्नुभयो। त्यो अपतन जुन छ त्यो नाम नै चारजना व्यक्तिहरूको नाम हो, अबाट अगमसिंह गिरी, पबाट पदमसिंह सुब्बा, तबाट तुलसीबहादुर छेत्री र नबाट निमा वङ्दी तार्गेन। यी चारजना व्यक्तिहरूले त्यो अपतन साहित्य परिषद सुरु गर्नुभएको थियो र अघि हाम्रो आजको सभाध्यक्षले पनि आफ्नो सम्बोधनमा भन्नुहुँदै थियो, वास्तवमा त्यो संस्था 1946 सालमै खोलिएको थियो तर 1947 सालमा मात्रै सार्वजनिक भयो अनि त्यो 1947 सालमा मात्रै अथवा एक वर्ष पछाडि सार्वजनिक हुनुको कारण चाहिँ के थियो भने 1947 सालमा भारत स्वतन्त्र भयो। भारत स्वतन्त्र भएपछि छिमेकी राष्ट्र सिक्किममा पनि वातावरण परिस्थिति धेरै खकुलो हुन थाल्यो, त्यसले गर्दाखेरि सङ्घ संस्थाहरू खोल्ने चलाउने अनुकूल वातावरण पाइनु थाल्यो र त्यही मौका छोपेर उहाँहरूले यो अपतन साहित्य परिषद जो थियो त्यसलाई पनि उहाँहरूले सार्वजनिक गर्नुभयो र समय बित्दै जाँदाखेरि ती चारजना व्यक्तिहरूमा त र न चाहिँ आफ्नो आफ्नो काम लिएर सिक्किमबाट बाहिरिनुभयो र पदमसिंह सुब्बा एक्लो पर्नुभयो र पनि उहाँले त्यो संस्थालाई उहाँले धेरै लामो समयसम्म उहाँले सक्रिय राख्नुभयो र उहाँलाई त्यो उहाँको जुन योगदान थियो त्यसको मूल्याङ्कन गर्नको निम्ति अथवा अपतन साहित्य परिषदलाई नै जीवित राख्नको लागि त्यो उद्देश्यले यो एउटा पदमसिंह सुब्बा अपतन व्याख्यानमाला प्रत्येक वर्ष यो कार्यक्रम गर्ने सिक्किम एकाडेमीले अठोट लिएको हो र आजसम्म यो सिक्किम एकाडेमी स्थापना भएदेखि यता आजसम्म यो कार्यक्रम चलिरहेको छ। तर यसमा एउटा कुरा के छ भनेदेखि अपतन साहित्यकै विषयमा अथवा ती अपतन साहित्य स्थापना गर्ने व्यक्तिहरूकै विषयमा व्याख्यान हुनुपर्छ, लेक्चर हुनुपर्छ भन्ने केही पनि छैन। कुनै पनि समाजलाई काम लाग्ने विषयमा यो तपाईँको पर्यावरणको विषयमा होस् या सामाजिक कुलतहरूको विषयमा होस् साहित्य भाषाहरूको विषयमा होस्
कुनै पनि विषयमा समाजलाई काम लाग्ने अथवा राज्यमा अलिकति विकास ल्याउनको लागि त्यस्तो लेक्चरहरू त्यस्तो व्याख्यानहरू गर्न सकिन्छ र यो चाहिँ सिक्किम एकाडेमीको एउटा आफ्नो वार्षिक कार्यक्रम हो। आजको कार्यक्रम कति हदसम्म सफल भएको तपाईले अनुभूति गर्नुभयो? यसमा पनि म अघिको वक्ता मुख्य कार्यक्रमको वक्ता पद्मश्री सानु लामा साहबको कुरालाई नै फेरि दोहोऱ्याउनु पर्यो। उहाँले भन्नुभएको छ यो कार्यक्रमको लागि चाहिँ धेरै मान्छे चाहिँदैन, कम्ती तर एकदमै विज्ञजनहरू चाहिन्छ जसले चाहिँ यो कार्यक्रममा गरिएको कुराहरू चाहिँ समाजमा फैलाएर समाजमा अलिकति विकास ल्याउने समाजमा सुधार ल्याउने कामहरू गर्नु सकुन्। एउटा यसको मूल यो व्याख्यानमालाको मूल उद्देश्य चाहिँ त्यो हो। त्यसको लागि चाहिँ ठुलो सङ्ख्यामा मान्छे जम्मा गरेर गर्ने कार्यक्रम होइन, यो कम्ती मान्छे तर त्यस्तै सकारात्मक सोच भएको मान्छेहरू जम्मा भएर कार्यक्रममा उपस्थित भएर त्यो कार्यक्रममा जे व्याख्यान हुन्छ जस्तो निर्णय हुन्छ त्यसलाई समाजमा पुर्याउने कार्यहरू भयो भनेदेखि त्यो कार्यक्रम सफल भएको ठानिन्छ। सन्देश भन्नाले म यही सन्देश दिन चाहन्छु कि सिक्किम एकाडेमीले जति पनि कार्यक्रमहरू गर्छ त्यो कार्यक्रमहरू मध्येमा यो पद्मसिंह सुब्बा अपतन व्याख्यानमाला एकदमै महत्त्वपूर्ण हो। यसको उद्देश्य एकदमै महत्त्वपूर्ण छ। त्यसले गर्दाखेरि सबैलाई म यो अनुरोध गर्न चाहन्छु कि जब पनि यो सिक्किम एकाडेमीले यो व्याख्यानमालाको कार्यक्रम गर्छ त्यति बेला चाहिँ सबैले आफ्नो समय निकालेर यो कार्यक्रमलाई महत्त्व दिने र कार्यक्रममा उपस्थित भइदिने म अनुरोध गर्दछु।